विश्वभरका करोडौं मानिस चिया प्रेमी छन्। चिया धेरै प्रकारका हुने गर्दछन्। मिल्क टी, ब्ल्याक टी, लेमन टी र ग्रिन टी चियाका प्रकारहरू हुन्। नेपालमा अधिकांश मानिसहरूले दिनको सुरुवात एक कप मिठो चियाबाट गर्ने गर्छन्। वास्तवमा मानिसहरू चिया पिउँदा शरीरबाट आलस्य हट्ने र तुरुन्तै स्फूर्ति प्राप्त हुने सोचिरहेका हुन्छन्। यो सही पनि हो, किनभने चियापत्तीमा क्याफिन हुन्छ, जसले गर्दा चिया पिउने बित्तिकै ताजगी महसुस हुने गर्दछ। एउटा स्वस्थ व्यक्तिले दिनमा एक दुई कप चिया पिउँदा स्वास्थ्यलाई हानि गर्दैन, तर अधिक चियाको सेवन स्वास्थ्य समस्याको कारण बन्न सक्छ। धेरै चिया पिउँदा पेट सम्बन्धी समस्याहरू आउन सक्छन्। दुध चियाले मात्र नभएर लेमन टी, ग्रिन टी र ब्ल्याक टी पनि स्वास्थ्यका लागि हानिकारक साबित हुन सक्छ। दुध चियाको तुलनामा हामी लेमन टी र ग्रिन टीलाई निकै स्वस्थ मान्ने गर्छौँ, तर स्वस्थ मानिने लेमन टी, ग्रिन टी र ब्ल्याक टीको अधिक सेवनले स्वास्थ्यमा समस्या पारिरहेको हुन्छ। ब्ल्याक टी र लेमन टीलाई कम क्यालोरी भएको पेय पदार्थ मानिन्छ। यो चियाले शरीरमा फाइदा साथै हानि पनि पुर्याइरहेको हुन्छ। यसमा पोलिफेनोल्स, फ्लेभोनोइड्स र अन्य शक्तिशाली एन्टिअक्सिडेन्टहरू हुने गर्छन्, जसले रोगबाट बचाउँछ। ब्ल्याक र लेमन टीमा भरपूर मात्रामा भिटामिन सी पनि पाइन्छ, जसको असर हाम्रो किडनी र लिभरमा पर्न सक्छ। हाम्रो शरीरलाई प्रतिदिन 75-70 मिलिग्राम भिटामिन सीको आवश्यकता पर्दछ, तर यो हामीले खानाबाट नै प्राप्त गर्नुपर्ने हुन्छ। तर हामीले दिनभर धेरै ब्ल्याक टी र लेमन टी पिउँदा भिटामिन सीको मात्रा हाम्रो शरीरमा धेरै हुन सक्छ, जुन हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गका लागि हानिकारक साबित समेत हुन सक्छ। भिटामिन सीको अधिक सेवनले हाम्रो मृगौलामा पत्थरीको रूप देखा पर्छ। यसले मृगौलाको कार्यप्रणालीलाई नै प्रभावित पारिरहेको हुन्छ। यति मात्र नभएर भिटामिन सीको अधिक सेवनले कलेजो जोर्ने र मृगौला सम्बन्धी विभिन्न रोग लाग्न सक्छ। धेरै ब्ल्याक टी र लेमन टीको सेवनसँगै क्याफिनको पनि धेरै सेवन हुने भएकाले त्यसले क्षणिक रूपमा हामीलाई फाइदा पुर्याउने भए पनि त्यसले हामीलाई दीर्घकालमा हानि पुर्याउने अध्ययनले देखाएको छ, जसले गर्दा चिन्ता, बेचैनी, मुटुको गति र रक्तचाप जस्तो समस्याहरू निम्तिन सक्छ। एसिड रिफ्लक्स वा अमिलो डकारको समस्या भएको अवस्थामा ब्ल्याक टी सेवन गर्दा छाती पोल्ने र एसिड रिफ्लक्सको समस्या बढ्न सक्छ। त्यसकारण थोरै मात्रामा पिउँदा त्यसले केही फाइदा गर्ने भए पनि अत्याधिक सेवनले हामीलाई असर गरिरहेको हुन्छ।